हेलो साथीहरु स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा साथीहरु आजको भिडियोमा म तपाईहरुलाई तपाईहरुले रिचार्ज गर्दाखेरि रिचार्ज कार्डमा भएको पिन नम्बर मेट्नु भयो अथवा तपाईहरुले रिचार्ज कार्डलाई कोर्दाखेरि तपाईहरुले भित्रको पिन नम्बर पनि कोर्नु भयो त्यस्तो अवस्थामा त्यस्तो खालको रिचार्जलाई कसरी हामीहरुले आफ्नो मोबाइलमा रिचार्ज गर्न सकिन्छ त भनेर आजको भिडियोमा सिकाउन गइरहेको छु यदि तपाईहरु पनि रिचार्ज गर्दाखेरि तपाईहरुले पिन नम्बर कोर्नुभयो भने कसरी रिचार्ज गर्न सकिन्छ भनेर सबै कुराहरु जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिम समय हेरेर साथ दिनु होला र यस भिडियोलाई लाइक कमेन्ट शेयर गर्नु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला र साथीहरु तपाईहरुले रिचार्ज कार्डमा भएको पिन नम्बर मेटिएको रिचार्ज गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नु होला साथीहरु र तपाईहरुले यसरी ब्राउजरलाई ओपन गर्नु होला ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ साथीहरु ntc. लेख्नु होला त्यसपछि फेरि तपाईहरुले net नेट लेख्नु होला साथीहरु त्यसपछि फेरि डट लेखेर तपाईहरुले npi लेख्नु होला साथीहरु यति लेखिसकेपछि तपाईहरुले सर्च गर्नु होला सर्च गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुको मोबाइलमा ntc को अफिसियल वेबसाइट ओपन हुनेछ साथीहरु र तपाईहरुले यसलाई यहाँ विभिन्न अप्सनहरु लेख्न सक्नुहुन्छ साथीहरु र तपाईहरुले माथिपट्टि सार्नु होला माथिपट्टि सारिसकेपछि तपाईले तलपट्टि एउटा अप्सन देख्न सक्नुहुन्छ साथीहरु तपाईहरुले यहाँ रिचार्ज पिन रिकभरीको अप्सन देख्न सक्नुहुन्छ साथीहरु तपाईहरुले यो रिचार्ज पिन रिकभरीको अप्सनमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस ओपन हुन्छ साथीहरु र तपाईहरुले यहाँबाट रिचार्ज कार्डमा भएको पिन नम्बर मेटिएको रिचार्ज गर्ने हो साथीहरु त्यसको लागि तपाईहरुले यहाँ फर्स्टमा देख्न सक्नुहुन्छ साथीहरु तपाईहरुले सर्भिस टाइपको अप्सन देख्न सक्नुहुन्छ साथीहरु र तपाईहरुले यहाँ चारवटा अप्सन देख्न सक्नुहुन्छ तपाईहरुले कुनमा टिक लगाउनु भने त म यसमा तपाईहरुलाई बताउन गइरहेको छु तपाईहरुले जीएसएम सीडीएमए प्रिपेड छ तपाईहरुले प्रिपेड युज गर्नुहुन्छ भने तपाईहरुले यो फर्स्टको अप्सनमा क्लिक गर्नु होला यदि तपाईहरुले पोस्टपेड युज गर्नुहुन्छ भने तपाईहरुले सेकेन्डमा टिक लगाउनु पर्नुहुन्छ र प्राय जसोले हामीहरुले जीएसएम प्रिपेड युज गर्ने साथीहरु त्यसको लागि तपाईहरुले यो फर्स्टको अप्सनमा क्लिक गर्नु होला फर्स्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ साथीहरु सर्भिस नम्बरको अप्सन देख्न सक्नुहुन्छ यसमा तपाईहरुले अब कुन नम्बरमा रिचार्ज गर्दै हुनुहुन्छ तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नु होला साथीहरु यसमा मोबाइल नम्बर टाइप गर्नु होला यसरी मोबाइल नम्बर टाइप गरिसकेपछि तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ साथीहरु सिरियल नम्बर भनेको छ तपाईहरुले जुन रिचार्ज कार्डमा पिन नम्बर मेट्नु भएको छ त्यसको तलपट्टि तपाईहरुले लेख्न सक्नुहुन्छ साथीहरु सिरियल नम्बर हुन्छ साथीहरु तपाईहरुले यसमा सिरियल नम्बर राख्नु होला साथीहरु रिचार्ज कार्डमा भएको सिरियल नम्बर राख्नु होला है त साथीहरु म जस्ट तपाईहरुलाई देखाउनको लागि टाइप गरिरहेको छु यसरी सिरियल नम्बर राखिसकेपछि तपाईहरुले तलपट्टि यो पिन कोडको अप्सन देख्न सक्नुहुन्छ साथीहरु यसमा तपाईहरुले त्यो मेटिएको पिन कोड राख्नु पर्नुहुन्छ साथीहरु तपाईहरुले यहाँ कसरी राख्नु होला भन्दा जुन तपाईहरुले नम्बर मेटिएको छैन तपाईहरुले त्यो नम्बर जस्ताको तस्तै राख्नु होला र जुन नम्बर मेटिएको छ त्यो नम्बरमा तपाईहरुले स्थायी राख्नु पर्नुहुन्छ साथीहरु जस्तै कि म तपाईहरुलाई देखाउन गरिरहेको छु तपाईहरुको यसरी तपाईहरुले नम्बर राख्नु होला त्यसपछि तपाईहरुको नम्बर मेटिएको छ भने तपाईहरु त्यसमा स्टार लेख्नु साथीहरु र त्यसपछि तपाईहरुले जुन जुनमा नम्बर मेटिएको छ त्यसमा स्टार स्टार टाइप गर्नु होला साथीहरु स्टार टाइप गरिसकेपछि तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ यो क्याप्चर देख्न सक्नुहुन्छ साथीहरु तपाईहरुले यो क्याप्चर टाइप गर्नु पर्नुहुन्छ जस्तै कि तपाईले देख्न सक्नुहुन्छ कालो अक्षरमा देख्न सक्नुहुन्छ साथीहरु यो भेरिफाई उपरी तपाईहरुले यो क्याप्चरको अप्सन देख्न सक्नुहुन्छ तपाईहरुले यो क्याप्चरलाई जस्ताको तस्तै यहाँ टाइप गर्नु पर्नुहुन्छ साथीहरु यसरी टाइप गर्नु होला जस्तै कि यहाँ छ 5 6 7 त्यसपछि डीई छ यसरी क्याप्चर टाइप गर्नु होला साथीहरु डीई यसरी क्याप्चर टाइप गरिसकेपछि तपाईहरुले तलपट्टि यो भेरिफाईको अप्सन देख्न सक्नुहुन्छ साथीहरु तपाईहरुले यो भेरिफाईको अप्सनमा क्लिक गर्नु होला मैले जस्ट तपाईहरुलाई डेमो देखाउनको लागि गरिरहेको छु त्यसैले मैले यो भेरिफाईको अप्सनमा क्लिक गरेन तपाईहरुले रिचार्ज कार्डमा पिन नम्बर मेटिएको अवस्थामा यसरी नै तपाईहरुले सम्पूर्ण कुराहरु टाइप गर्नु होला साथीहरु मैले बताए अनुसार त्यसपछि तपाईहरुले यो भेरिफाईको अप्सनमा क्लिक गर्नु होला भेरिफाईको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुको त्यहाँ अर्को
अप्सन खोल्छ साथीहरू, तपाईँहरू त्यहाँ कन्फर्मको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले त्यहाँ सम्पूर्ण कुराहरू, नम्बर, मोबाइल नम्बरहरू, पिन कोडहरू चेक गर्ने अप्सन आउँछ साथीहरू, ठिक छ कि छैन भनेर। यदि सम्पूर्ण कुराहरू ठिक छ भने तपाईँहरूले त्यो कन्फर्मको अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि सजिलैसँग तपाईँहरूको मोबाइल नम्बरमा रिचार्ज हुनेछ साथीहरू। तपाईँहरूले बुझिसक्नुभयो होला साथीहरू, रिचार्ज कार्डमा पिन नम्बर मेटिएको रिचार्ज कसरी गर्न सकिन्छ भनेर। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनुहोला भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, नमस्कार।